आज तपाईको जीवनमा तपाईँ कुनै भागहरूलाई कब्जा गर्न कमजोर हुनुभएको छ। तपाईको परिस्थितिहरूमा तपाईको शत्रु तपाईको विरुद्धमा खडा भएको छ अनि तपाईलाई चाहिँ यति विघ्न कष्ट अनि समस्याको बाटो भएर तपाईँ जाँदै हुनुहुन्छ भनेदेखि बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिषलाई ल्याउनु भएको छ। उहाँको प्रतापी प्रेमले तपाईँ र मेरो जीवनको हरेक परिस्थितिलाई बदलिदिनु भएको छ, किनभने उहाँ चाहिँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ छुटकारा ल्याउने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो जीवनको हरेक परिस्थितिलाई बदल्न सक्ने परमेश्वर हुनुहुन्छ। अनि उनै परमेश्वरलाई हामीले विश्वास गरेको कारण आज हामी भन्न सक्छौँ हामी त विजयी जातिहरू हौँ। अनि साँच्चै नै परमेश्वरको राज्यमा खडा हुँदै गर्दा परमेश्वरको सामर्थ्यले चाहिँ बन्धनहरू तोडिन्छ, परमेश्वरको शक्तिले चाहिँ अधर्महरू काटिन्छ, परमेश्वरको सामर्थ्यले चाहिँ दुष्टले बनाउँदै गरेको युक्तिहरूलाई पूर्ण रूपमा रद्द गरिकन स्वर्गीय परमेश्वरको अनुग्रह, जीवित परमेश्वरको कृपा, पवित्र परमेश्वरको सामर्थ्यले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि आजको दिन तपाईँ र मेरो बीचमा हामी यहोशूको जीवनीबाट केही कुरालाई हेर्नेछौँ। जसरी यहोशूले अनि त्यो दुश्मन किल्लाहरूलाई विजय गरे, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई पनि दुश्मनहरूका किल्ला अनि अन्धकारको किल्लालाई भत्काउने अनि त्यो कुरालाई विजय गर्ने अधिकार दिनुभएको छ। जसरी परमेश्वरले भन्नुभयो जा यहोशू म तेरो साथमा हुन्छु, म तँलाई अगुवाई गर्छु भन्नुभयो, त्यसरी नै परमेश्वरले तपाईँ नै मलाई पनि बोल्नु भएको छ। हाम्रो साथमा उहाँ हुनुहुन्छ, हामीलाई अगुवाई गर्न उहाँ खडा हुनुहुन्छ। हाम्रो जीवनको हरेक परिस्थितिलाई बदल्नको निम्ति हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। अनि आजको यो दिनमा यो वचनलाई हामीले सुन्दै गर्दा यो वचनलाई तपाईँ र मैले धेरैचोटि पाठ गरेको, धेरैचोटि अध्ययन गरेको विषयहरू हो, तर जति धेरै अध्ययन गरे तापनि परमेश्वरको वचन चाहिँ यति शक्तिशाली हुन्छ, यो हरेक बिहान हाम्रो निम्ति नयाँ आशिषलाई बोकिकन आउँछ। एउटै बाइबल खण्डलाई पनि जब तपाईँ बार बार अध्ययन गर्नुहुन्छ भने त्यो बाइबल खण्डले तपाईँको जीवनमा नयाँ प्रकाशलाई लिकन आउनुहुन्छ। किनभने वचन चाहिँ जीवित छ भनिकन बाइबलले भन्छ। जीवित वचन चाहिँ दैनिकी रूपमा नयाँ हुन्छ। जसरी हामीले हेर्दै गर्दा हामी परिवारमा छौँ, हामी हाम्रो आमा बुबा हाम्रो परिवार एकसाथ रहँदै गर्दा कतिपल्ट हामी दैनिकी एउटै अनुहार हो, हामी दैनिक एकै मानिसलाई भेट्ने हो, तर मेरो प्रिय मित्र दैनिकी हरेक दिन फरक हुन्छ। हामी हरेक दिन छुट्टै कुराहरूमा बातचित गर्छौँ, हरेक दिन हामी फरक फरक विषयहरूलाई लिकन हामी अगाडि बढ्छौँ। यी सबै हुनुको कारण के त भन्दा नि हामी जीवित छौँ अनि जीवित मानिसको निम्ति जीवनमा चाहिँ दैनिकी जीवनमा फरक फरक कुराहरू हुँदछ। अनि परमेश्वरको वचन पनि जीवित छ। अनि यो जीवित वचनलाई तपाईँले एउटै कुरा पनि जब तपाईँ बार बार पाठ गर्नुहुन्छ नि त्यसले तपाईँको जीवनमा नयाँ प्रकाश, नयाँ छुटकारा अनि नयाँ चङ्गाईलाई लिकन आउनु हुँदछ। अनि आजको दिन चाहिँ हामीले सिक्नेछौँ कि बन्धनहरू कसरी तोड्न सकिन्छ। तपाईँ र मेरो जीवनमा भएको बन्धन, तपाईँ र मेरो जीवनमा भएको जति पनि दुर्बलताका कुराहरू छ, जसले तपाईँ र मलाई किल्ला बनाइकन राखेको छ, जसले अधर्मको घर खडा गरिकन तपाईँ र मेरो जीवनमा काम गर्दैछ, यी सबै कुरालाई रद्द गर्न एउटै कुरा मात्रै सामर्थ्य छ, त्यो परमप्रभुको उपस्थिति हो। अनि जो कुरा चाहिँ आज हामी यहोशूको जीवनबाट हेर्नेछौँ, यहाँनिर यहोशूको पुस्तक 1 अध्याय जसको 5 अनि 6 पदमा गएर परमेश्वरले यहोशूसँग बोल्नु भएको एउटा महत्त्वपूर्ण करारलाई यहाँनिर हामी देख्न पाउँछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, तेरो जीवनभरि तेरो सामुन्ने कोही खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने वा नि तँलाई त्याग्ने छैन। 6 बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिमीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। आमेन। है त साँच्चै परमेश्वरको वचन चाहिँ कति शक्तिशाली छ। परमेश्वर आज यहाँनिर यहोशूसँग बातचित गर्दै हुनुहुन्छ, हे मेरो छोरा, तेरो जीवनभरि नै तेरो सामुन्ने कोही खडा रहन सक्ने छैन। किनभने यहोशू चाहिँ परमेश्वरको हजुरीमा बस्ने व्यक्ति थिए, परमेश्वरको उपस्थितिमा रहने व्यक्ति थिए, परमेश्वरले भनेका कुरालाई मान्ने व्यक्ति थिए। अनि यहोशूलाई आज परमेश्वरले बोल्दै गरेको वचन चाहिँ तपाईँ नि मेरो जीवनको निम्ति पनि हो। हामीलाई पनि परमेश्वरले बोल्नु भएको कुरा यही नै हो। हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू अनि आमा बुवाहरू जो तपाईँ वचनलाई सुन्दै हुनुहुन्छ भने परमप्रभु तपाईँसँग हुनुहुन्छ। अनि जब परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेदेखि नि तपाईँको विरुद्धमा कोही पनि खडा रहन सक्दैन, तपाईँसँग लड्नको निम्ति कोही तयार रहन सक्दैन। किनभने जब जब यहोशू खडा हुन्थे सम्पूर्ण जातिहरूमा डर फैलिन्थ्यो। यहोशू जब तरवार बोकिकन अगाडि बढ्थे कुनै पनि मानिस उनको सामु उभिनको निम्ति हिम्मत गर्दैनथे, किनभने उनीहरूलाई थाहा थियो उनीहरू यहोशूको शरीर देखेर डराउने होइन,
होइन, येशूको तरबार देखेर डराउने होइन, तर यहोशूसँग हुनुहुने परमेश्वरलाई उनीहरूले देखेका थिए। यहोशूको साथमा रहिकन त्यो जीवित परमेश्वरले कसरी काम गर्नुभयो भन्ने कुरा, अनि मिस्रीहरूको जीवनमा कसरी काम गर्नुभयो, लाल समुद्रमा कसरी काम गर्नुभयो भन्ने कुराहरू त्यहाँनिर मानिसहरूले सुनेका थिए। त्यसकारण मेरो प्रिय मित्र, आज परमप्रभु तपाईँसँग हुँदै गर्दा नि तपाईँको विरोधीहरू तपाईँसँग डराउने छन्। तपाईँको कुनै पनि दुश्मन, तपाईँको विरुद्धमा खडा हुने कुनै पनि अन्धकारको शक्ति तपाईँको अघिल्तिर टिक्न सक्ने छैन, किनभने तपाईँसँग ख्रीष्ट हुनुहुन्छ, तपाईँ ख्रीष्टको राज्यमा हुनुहुन्छ, तपाईँले ख्रीष्टको उपस्थिति आफ्नो जीवनमा बोकिहिँड्नु भएको छ। तपाईँ चाहिँ परमेश्वरको अनुग्रहलाई, परमेश्वरको शान्तिलाई आफूबाट अरू मानिसहरूको बिचमा फैलाउँदै हुनुहुन्छ भने नि तपाईँ जीवनको ज्योति हुनुहुन्छ, तपाईँ किल्ला अनि शरणस्थान हुनुहुन्छ, तपाईँ चाहिँ त्यो सामर्थ्य बोक्ने व्यक्ति हुनुहुन्छ। हो मेरो प्रिय मित्र, हामीलाई निराश बनाउनको लागि, हामीलाई दुर्बल बनाउनको निम्ति शैतान विभिन्न युक्ति र योजना ल्याउँछ, तर ती सबै कुराहरूमाथि विजय दिने केवल येशूको रगतलाई, एउटै जीवितमान परमेश्वरलाई हामी यो बिहानी, यो दिन अनि यो घडी चाहिँ हामी उहाँको आराधना गर्नेछौँ। किनभने सम्पूर्ण रूपमा जब यहोशूले परमेश्वरलाई भन्नुभयो, अब त खुब बलियो र साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूले अधिकार गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। साँच्चै मेरो प्रिय मित्र, यहोशूलाई परमेश्वरले बोलेको कुरा चाहिँ अब त साहस गर, अब त बलियो हो, अब त निडर हो, किनभने म तँद्वारा काम गर्छु, काम चाहिँ म तेरो जीवनबाट गर्छु, काम त म गर्ने हो, अनि सबै शक्ति र अख्तियार त म चलाउने हो, तर अगाडि चाहिँ त खडा हुनुपर्छ। त्यसरी नै मेरो प्रिय मित्र, मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज परमप्रभु तपाईँलाई पनि यही बोल्दै हुनुहुन्छ, त खडा हो, त नडरा, त निराश नहो, त हताश नहो, किनभने म तँसँग हुनेछु र तँद्वारा म शक्तिशाली काम गर्छु। मैले तेरा पिता पुर्खाहरूलाई दिएको प्रतिज्ञा, तेरो मानिसहरूलाई, तेरो जातिलाई दिएको प्रतिज्ञा नि म तँद्वारा पुरा गर्छु भनिकन बाइबल धर्मशास्त्र आज बोल्नुहुन्छ। अनि तपाईँ र मैले आजको दिन गर्नुपर्ने एउटै कुरा साहस गर्ने, हिम्मत गर्ने, बलियो हुने, किनभने परमेश्वर भन्नुहुन्छ नि तेरो जीवनभरि तेरो सामुने कोही खडा हुन सक्ने छैन। जसरी मूसासँग म रहेँ त्यसरी नै म तँसँग पनि रहनेछु। मेरो प्रिय मित्र, शरीरको बलले हामीलाई मानिसमाथि विजय दिँदैन, अन्धकारको शक्तिमाथि विजय दिँदैन, संसारमाथि विजय दिँदैन। हामीलाई विजय दिने चाहिँ केवल परमप्रभुको उपस्थिति हो। अनि जो उपस्थिति चाहिँ परमेश्वरले पहिलो कोरिन्थी 3:16-17-18 गएर उहाँले भन्नुभयो, अब म त तिमीहरू भित्र बास गर्छु, तिमीहरूको शरीर त मेरो मन्दिर हो, अनि यो मन्दिरलाई तिमीले सजी सजाउ गर्नुपर्छ, यो मन्दिरलाई चाहिँ तिमीले भरिभराउ गर्नुपर्छ, यो मन्दिरमा चाहिँ पवित्रता र शुद्धता हुनुपर्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। जब यो मन्दिरमा ख्रीष्ट बास गर्नुहुन्छ भने नि मेरो प्रिय मित्र, तपाईँको जीवनको अघिल्तिर कोही खडै रहन सक्दैन, तपाईँलाई कसैले हराउन सक्दैन, तपाईँलाई कसैले निराश तुल्याउन सक्दैन, कुनै पनि परिस्थितिले तपाईँलाई बन्धन बनाउन सक्दैन, किनभने हाम्रो परमेश्वर जो हुनुहुन्छ नि उहाँ चाहिँ हामीलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ। हाम्रो अर्जबिन्तीलाई सुनिकन, हाम्रा वन्दनहरूलाई सुनिकन उहाँ हामीलाई स्वतन्त्र गराउने महान परमेश्वर हुनुहुन्छ। अनि आजको दिन, आज तपाईँले मैले नि जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, जब परमप्रभु हामीसँग हुनुहुन्छ भनेदेखि हामीलाई केही कुराले बन्धन बनाउन सक्दैन, कुनै कुराले हाम्रो जीवनमा छेक्न सक्दैन, कुनै पनि परिस्थिति हाम्रो बीचमा अड्किरहन सक्दैन, किनभने ती सबै परिस्थितिमाथि विजय गराउने केवल येशू तपाईँ नै मसित हुनुहुन्छ। तर यो परिस्थितिमा विजय हुनको निम्ति एउटा आज्ञा चाहिँ उहाँले बोल्नुहुन्छ। यहोशू 1को जब हामी 8 अनि 9 पदमा गएर पढ्छौँ भने यसरी सुरु गर्नुहुन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, अनि त्यसमा लेखेका सबै कुरा होशियार साथ पालन गर्नु, र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खूब साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। कति शक्तिशाली सामर्थ्यको वचन परमेश्वर तपाईँले मसँग बातचित गर्नुहुन्छ। उहाँ कति अचम्म रीतिले तपाईँ र मेरो जीवनमा बोल्नुहुन्छ। उहाँ भन्नुहुन्छ, तेरो ओठमा चाहिँ मेरो वचन हुनुपर्छ, तेरो हृदयमा चाहिँ मेरो वचन हुनुपर्छ, तँ भित्र चाहिँ म हुनुपर्छ। जब यी कुरा हुन्छ नि, अनि तैँले यसलाई चाहिँ होशियार साथ पालन गरिस् भने, यसलाई होशियार साथ मनन गरिस् भनेदेखि नि तेरो अघिल्तिर कोही खडा हुन सक्दैन, किनभने तँलाई मेरो आज्ञा यही छ,
बलियो अनि खूब साहसी हो मेरो प्रिय मित्र। कतिपल्ट हामी बलियो हुन खोज्छौँ, साहसी हुन खोज्छौँ, तर हामीले हाम्रो जीवनमा उहाँको व्यवस्थालाई बिर्सिँदै गर्दा, उहाँको वचनलाई बिर्सिँदै गर्दा, उहाँको उपस्थितिलाई हामीले हाम्रो जीवनमा राख्नलाई इन्कार गर्दै गर्दा नि हामी बलियो अनि साहसी हुन सक्दैनौँ। धेरैवटा लडाइँ हामीले हार्यौँ, धेरैवटा परिस्थितिमा हामी दुर्बल भयौँ, धेरैपल्ट हामी भागी हिँड्नु पर्यो। किनभने हामीले हाम्रो जीवनभित्र नि उहाँको व्यवस्थालाई अनि उहाँको सामर्थ्यलाई हाम्रो ओठमा राखेनौँ, हाम्रो हृदयमा त्यो कुरालाई राखेनौँ। हाम्रो हृदयमा खराब कुरा रह्यो, हाम्रो ओठमा झुट रह्यो, हाम्रो जिब्रोमा असत्यता रह्यो, छल रह्यो, अनि जस कारण बस्ने हामी हार्न बाध्य भयौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँले उहाँको व्यवस्थालाई आफ्नो ओठमा, आफ्नो जिब्रोमा, आफ्नो हृदयमा राख्नुभयो भनेदेखि नि तपाईँ सबैभन्दा सामर्थ्य व्यक्ति हुनुहुन्छ। तपाईँ दुष्टको अधिकारलाई भत्काउन सक्ने, अन्धकारको शक्तिलाई रद्द गर्न सक्ने, अधर्मका बन्धनहरूलाई तोड्न सक्ने अख्तियार राख्ने व्यक्ति हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, अब तपाईँ खडा हुनुपर्छ। जब तपाईँ खडा हुनुहुन्छ नि, फेरि म यहोशू 1:5 पढ्छु, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु र म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन भन्नुहुन्छ। मेरो प्रिय मित्र, त परमेश्वरको प्रतिज्ञा हो। उहाँ तपाईँलाई छोड्नुहुन्न, उहाँ मलाई छोड्नुहुन्न, उहाँ तपाईँलाई त्याग्नुहुन्न, उहाँ मलाई त्याग्नुहुन्न। किन त भन्दा नि उहाँको वचन हामीभित्र छ, उहाँको उपस्थिति हामीभित्र छ। हो मेरो प्रिय मित्र, असत्यतामा उहाँको बास हुँदैन। गएको वचन होइन, गएको हिजोको वचनमा हामीले सिकेका थियौँ, असत्यता र अपवित्रतामा परमेश्वर रमाहाट गर्नुहुन्न। परमेश्वरको उपस्थिति चाहिँ दुर्बलतामा हुँदैन, परमेश्वरको उपस्थितिमा चाहिँ अधर्ममा हुँदैन भनिकन हामीले सिकेका थियौँ। अनि मेरो प्रिय मित्र, आज तपाईँ बलवन्त हुनुहुन्छ भनेदेखि, आज तपाईँ सामर्थ्य हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँमा हुनुपर्ने कुरा सत्यता हो। जब तपाईँ सत्यतामा खडा हुनुहुन्छ, जीवनको कुनै पनि परिस्थितिले तपाईँलाई रोक्न सक्दैन, जीवनको कुनै अधर्मले तपाईँलाई छेक्न सक्दैन, किनभने तपाईँ ती सबै कुरामाथि विजय हुनुहुने परमेश्वरको जन हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको यो समय यो घडीलाई हामीले हाम्रो जीवनमा घोषणा गर्नुपर्छ कि हामी त विजय जातिहरू हौँ, हामी त किल्लाहरू भत्काउन सक्छौँ, हामी त अधर्मका बन्धनहरूलाई तोड्न सक्छौँ, हामी दुष्टको अख्तियारलाई हामी रद्द गर्न सक्छौँ, अनि हाम्रो परमेश्वरी सबै कुरा गर्न हामीलाई सहायता गर्नुहुनेछ। अनि यो घडी हामी यहोशूको पुस्तक 6 अध्यायलाई हामी पाठ गर्नेछौँ। जब हामी यहोशू 6 अध्यायमा जान्छौँ अनि यहाँनिर चाहिँ यहोरियो सहरको कब्जा भनेर लेखिएको छ। अनि यो सहरलाई कब्जाको अर्थले चाहिँ तपाईँ मेरो जीवनमा धेरै ठुलो महत्त्व राख्छ। मेरो प्रिय मित्रहरू, आज तपाईँको जीवनमा तपाईँ कुनै भागहरूलाई कब्जा गर्न कमजोर हुनुभएको छ, तपाईँको परिस्थितिहरूमा तपाईँको शत्रु तपाईँको विरुद्धमा खडा भएको छ, अनि तपाईँलाई चाहिँ यति विघ्न कष्ट अनि समस्याको बाटो भएर तपाईँ जाँदै हुनुहुन्छ भनेदेखि मेरो प्रिय मित्र, यहोरियोको सहरको विषयलाई पढ्नुहोस्, आफ्नो जीवनमा त्यो कुरालाई मनन गर्नुहोस्। जब तपाईँ यहोशू 6 अध्याय पढ्नुहुन्छ नि, यसले तपाईँको जीवनमा तपाईँ कसरी विजय हुने भन्ने कुरा सिकाउँछ। तपाईँ कसरी अन्धकारको शक्तिमाथि, तपाईँलाई विरोध गर्ने विरोधीहरूमाथि कसरी तपाईँ विजय हुने भन्ने कुरा सिकाउँछ। अनि तपाईँको विरोधी भनेको तपाईँको छिमेकी होइन, तपाईँको आफन्त होइन। मेरो प्रिय मित्र, तपाईँ र मेरो विरोधी भनेको चाहिँ अन्धकारको शक्ति, दुष्ट शक्ति हो, जसले तपाईँ र मलाई विभिन्न प्रकारको नकारात्मक कुरामा लान्छ। तपाईँ र मलाई यसैले गर्दै गर्दा परमेश्वरको उपस्थितिभन्दा टाढा लैजान्छ। अनि सबै कुरामाथि विजय गर्ने एउटै मात्र कुरा छ, त्यो चाहिँ हो परमप्रभुको शक्तिशाली उपस्थिति। जो कुरा परमेश्वरले यहोशू 1 अध्यायको 5 देखि तपाईँले 8-9 पढ्दै गर्दा त्यहाँनिर प्रश्न पाउनुभयो। 6 आउँदै गर्दा, 6 अध्यायमा जब आउँछौँ त्यहाँनिर आउँदै गर्दा यहोशूले चाहिँ यरियो सहरलाई विजय गरेका छन्। अनि यरियो सहरको विजयको घटना चाहिँ अचम्म वृत्तिको छ। मेरो प्रिय मित्र, त्यो सहर विजय गर्नको लागि चाहिँ त्यो सहर चाहिँ एकदमै ठुलो पर्खालले घेरिएको सहर थियो। त्यो सहरलाई चाहिँ कुनै पनि मानिसहरूले, कुनै जातिले आक्रमण गर्ने आँट गर्दैन थियो, किनभने त्यो सहरलाई चाहिँ चारैतिरबाट किल्ला लगाइएको थियो। जब चारैतिरको सुरक्षा हुन्छ, सबैतिरबाट उनीहरू चाहिँ सुरक्षित रहन्छन्, अनि त्यसपछि उनीहरू तामा ढुक्कता हुन्छ। तर मेरो प्रिय मित्र, आज तपाईँ र मेरो शत्रु दियावलस, दुष्ट अन्धकारको शक्ति पनि चारैतिरबाट सुरक्षित भएर हाम्रो विरुद्धमा खडा हुँदैछ। तपाईँ र मेरो परिवारको विरुद्धमा खडा हुँदैछ, हाम्रा छोराछोरीको विरुद्धमा खडा हुँदैछ, हाम्रो मण्डलीको विरुद्धमा खडा हुँदैछ। तर मेरो प्रिय मित्र, परमेश्वरसँग रहनुभयो भने बाइबल धर्मशास्त्रले भन्छ, साहस गर अनि खुब बलियो हो, किनभने म तँसँग छु, म तँलाई कहिले त्याग्ने छैन, त कहिले हार्ने छैनस् भनिकन बाइबलले सिकाउँदछ। यहाँनिर हामी यहोशू 6 अध्याय जसको 8 देखि तलतिर पढ्यो भने यसरी सुरु गर्नुहुन्छ। यो लडाईँ लड्दै गर्दा, यहोशूको सहरलाई कब्जा गर्दै गर्दा परमेश्वरले यहोशूलाई सिकाउनु भएको एउटा महत्त्वपूर्ण कुरा हो। यो चाहिँ यहाँनिर उहाँले भन्नुभएको छ, यहोशूले यी कुरा मानिसहरूलाई भनिसकेपछि
7जना पुजारी भेडाका सिङका 7वटा तुरै बोकेर परमप्रभुको अगाडि हिँडे र आफ्नो तुरै फुक्दै अघि बढ्न लागे। परमप्रभुको करारको सन्दुक चाहिँ तिनीहरूको पछि पछि लाग्यो। हतियार बोक्ने मानिसहरू चाहिँ तुरै बोक्ने फुक्ने पुजारीहरूका अघि हिँडे र पछाडिकाहरू चाहिँ सन्दुकको पछि हिँडे अनि पुजारीहरू तुरै फुक्दै हिँडे। तर यहोशूले मानिसहरूलाई यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराऊ भन्ने आज्ञा दिन्न तिमीहरू नकराउनु, तिनीहरूको स्वरै पनि नसुन्योस्, तिनीहरूका मुखबाट केही वचन पनि ननिकाल्नु, मैले कराउनु भनेपछि मात्रै कराउनु। हेर्नुहोस् है मेरो प्रिय मित्र, यहाँनिर यो एरियाको सहर विजय गर्नको निम्ति यहोशूले दिएको आज्ञा अथवा परमप्रभुले दिएको आज्ञा चाहिँ तुरै बोक अनि 7जना पुजारी करारको सन्दुक बोकिकन हिँड। मेरो प्रिय मित्र, तुरै परमप्रभुको आवाज, करारको सन्दुक, परमप्रभुको व्यवस्था, परमेश्वरले गर्नुभएको अचम्म कर्मको चिन्ह अनि त्यहाँनिर चमत्कार अनि शक्तिका कुराहरू चाहिँ त्यहाँनिर हामी देख्न पाउँदछौँ। अनि हतियार चाहिँ परमेश्वरको वचन हो। हतियार बोक्ने व्यक्तिहरू पवित्र आत्माको तरबार जो चाहिँ परमेश्वरको वचन हो भनिकन बाइबलले भन्दछ। अनि यी बोक्ने व्यक्तिहरू जब एकसाथ हुन्छन् नि मेरो प्रिय मित्र, त्यसरी यहोशूले विजय गर्नलाई त्यहाँनिर अगाडि बढ्नु भएको छ। यहोशूले इस्राएललाई अराएको एउटा कुरा, तिमीहरू नकराउनु, तिमीहरूको आवाजै पनि ननिस्कियोस्, तिमीहरू अगाडि बढिरहनु। पुजारीहरू तुरै फुक्छन्, हतियार बोक्ने अघि हिँड्छन्, सन्दुक बोक्नेहरू बोकी हिँड्छन्, अनि तिमीहरू चाहिँ उनीहरूलाई सहायता गर्दै सारा साथ उनीहरू सँगसँगै हिँड्नु। जब तिमीहरूले यो एरियाको सहरलाई घुम्ने छौ, 7 पल्ट तिमी घुम्ने छौ अनि त्यहाँनिर तिमीले यसलाई घेराबन्दी गर्ने छौ, अनि जुन दिन म तिमीलाई भन्छु अब कराउनु, त्यस दिन मात्रै कराउनु। मेरो प्रिय मित्रहरू, चाहे जस्तै सुकै परिस्थिति होस्, जस्तै सुकै ठुलो पर्खाल होस्, जस्तै सुकै त्यहाँनिर शक्तिशाली गढ होस्, हाम्रो परमेश्वरको अगाडि त्यो कुराले फरक पार्दैन। दुष्टको जति सुकै ठुलो अधिकार होस्, हाम्रो परमेश्वरको उपस्थितिमा त्यो कुराले फरक पार्दैन, किनभने हामीसँग हुनुभएको चाहिँ स्वर्ग अनि पृथ्वीमाथि विजय गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनको जस्तै सुकै किल्ला जो तपाईँलाई भत्काउन गाह्रो भएको छ, जसलाई तोड्न तपाईँलाई गाह्रो भएको छ, तपाईँको दुर्व्यसनको समस्या हुन सक्छ, व्यभिचारको समस्या हुन सक्छ, अपवित्रताको समस्या हुन सक्छ, अनि विभिन्न प्रकारको सोच विचारको समस्या हुन सक्छ, तपाईँको बिजनेसमा भएको घाटाको समस्या हुन सक्छ, तपाईँको शरीरमा भएको दुर्बलताको समस्या हुन सक्छ। यी सबैमाथि विजय दिने एउटै कुरा, परमेश्वरको सामर्थ्यमा खडा हुनु, परमेश्वरमाथि भरोसा गर्नु अनि उहाँमाथि आशा राख्नु। जब उनीहरू यसरी अगाडि बढ्दै गरेका छन्, जब 12 मा पुग्छ, यहोशू बिहान सबेरै उठे र पुजारीहरूले परमप्रभुको सन्दुक उठाए अनि 7जना पुजारीहरूले भेडाका सिङका 7वटा तुरै बोकेर परमप्रभुको सन्दुकको अघि अघि तुरै बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनीहरूको अघि अघि लागे अनि पछि हिँड्नेहरू परमप्रभुको सन्दुकको पछि लागे। पुजारी चाहिँ तुरै फुक्दै हिँडे। यसरी दोस्रो अनि दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले त्यसै गरे। 7औं दिन बिहान झिसमिसैमा तिनीहरू उठे र त्यही रीतिले सहर घुमेर केवल त्यस दिन तिनीहरूले 7 चोटि सहरलाई घुमे। 7औं चोटि जब पुजारीले तुरै फुके तब यहोशूले मानिसहरूलाई भने, कराऊ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब वेश्या र त्यसका घरमा त्यससँग भएका मात्रै बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरेका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैलाई नाश ल्याउने छौ र इस्राएलीहरूको छाउनीलाई श्रापित तुल्याउने छौ र यसलाई सङ्कष्टमा पार्ने छौ। तर सबै सुन चाँदी र काँसा र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्, तिनीहरूलाई परमप्रभुको भण्डारमा जानुपर्ने छ। आमेन। हेर्नुहोस् त, परमेश्वरको वचनले यहाँनिर यहोशूले इस्राएललाई बोल्दै गरेको र सिकाउँदै गरेको कुरा उनीहरूले हरेक दिन त्यसरी गरे। बिहान उठे, उनीहरू परिक्रमा गरे, फेरि छाउनीमा फर्के। भोलिपल्ट बिहान उठे, फेरि उनीहरू परिक्रमा गरे, फेरि छाउनीमा फर्के। यसरी उनीहरूले 6औं दिनसम्म यही प्रक्रियालाई गरे। अनि यो प्रक्रिया चाहिँ आराधना, प्रार्थना अनि बाइबल अध्ययनको प्रक्रिया हो। मेरो प्रिय मित्र, तपाईँको जीवनको बन्धन तोड्नलाई, मेरो जीवनको बन्धन तोड्नलाई नि परमेश्वरले सिकाउनु भएको एउटै कुरा, बिहान सबेरै उठ, आराधना गर, तुरै फुक, वचनलाई बोक, हतियारलाई बोक अनि घुम।
फेरि आइजो छाउनीमा बस, भोलिपल्ट त्यसै गर। आज जब तपाईँ आफ्नो परिवारमा उठ्नुहुन्छ, तपाईँ बिहान परिवारसँग एक मनको हुनुहोस्, एकै मनको भइकन एउटाले अर्काको आज्ञाकारितालाई मानिकन अनि तपाईँ उहाँको वचनलाई पाठ गर्नुहोस्, उहाँको आराधना गर्नुहोस्। तुरैले चाहिँ आराधनालाई जनाउँछ। जब तुरै बज्छ स्वर्गमा महिमित हर्षहरू सुरु हुन थाल्छ। जब तुरै बज्छ स्वर्गीय उपस्थिति तपाईँ मेरो जीवनमा खडा हुन थाल्छ। तपाईँ आराधना गर्न थाल्नुहोस्। अनि जब तपाईँ हतियार बोक्नेहरू चाहिँ वचनलाई जान्नेहरूले चाहिँ वचनलाई पाठ गर्नुहोस्। तपाईँ वचनबाट प्रभुको प्रकाशहरूलाई सिक्ने कोसिस गर्नुहोस्। परमेश्वरले दिनुभएको आशिषलाई आफ्नो जीवनमा लिने कोसिस गर्नुहोस्। यसरी 6औं दिनसम्म लगातार तपाईँ गर्दै गर्नुहोस्। जब 7औं दिन हुन्छ, 7औं दिनमा चाहिँ यहाँनिर एउटा प्रक्रिया गरेको छ। उनीहरू अरू दिनभन्दा झन् सखेरै उनीहरू उठे, जिसमिसैमा उठे। अनि त्यो दिन चाहिँ उनीहरूले यरिहो सहरलाई 7 पल्ट परिक्रमा गरे भनेर लेखेको छ। जब उनीहरूले 7 पल्ट परिक्रमा गरे नि मेरो प्रिय मित्र, 7औं पल्टको परिक्रमामा यहोशूले इस्राएलीहरूलाई भन्नुभयो, अब चाहिँ कराऊ है, अब चाहिँ कराऊ। किनभने जुन घडी उनीहरूले कराए अनि यरिहो सहरको पर्खाल सम्पूर्ण रूपमा ढलेको कुरालाई हामी त्यहाँनिर देख्न पाउँछौँ। अनि त्यहाँनिर एउटा व्यक्तिलाई चाहिँ परमेश्वरले बचाउने अनुमति, यहोशूले बचाउने अनुमति दिनुभयो। त्यो चाहिँ राहाब वेश्या अनि उसका परिवार, उसँग रहेका मानिसहरू। मेरो प्रिय मित्र, जब तपाईँ आराधना गर्नुहुन्छ नि तपाईँको जीवनको बन्धनहरू ढलिजान्छ। जब तपाईँ परमेश्वरको वचनलाई आफूभित्र लगाउनुहुन्छ नि तपाईँको विरुद्धमा खडा हुने हरेक बन्धनहरू तोडिन्छ। किनभने यो चाहिँ स्वर्ग राज्यको अधिकारमा भएको कुरा हो, यो चाहिँ परमेश्वरको अधिकारमा भएको कुरा हो। जब परमप्रभु तपाईँ मसँग हुनुहुन्छ भने, जब परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा छ भनेदेखि नि त्यहाँनिर हतियार चलाउनु पर्दैन, त्यहाँनिर ठुलो ठुलो त्यहाँनिर हामीले सरसामान चलाउनु पर्दैन। तर आराधनाले बन्धनहरू तोड्छ। त्यहाँनिर परमेश्वरसँगको उपस्थितिले, परमप्रभुको भयले, परमप्रभुको वचनले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारको विरुद्धमा रहेको, तपाईँ र मेरो जीवनको विरुद्ध रहेको हरेक दुष्कुराहरू, हरेक खराब कुराहरू ढलिकन जान्छ भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ उत्साहित हुनुहोस्। यो वचन सुन्दै गर्दा तपाईँले आफ्नो जीवनमा यो कुरालाई घोषणा गर्नुहोस्, प्रभु म पनि 7औं दिनको यो महिमालाई घोषणा गर्छु। जसरी 7औं दिनसम्म यहोशू र इस्राएलीहरूले जुन प्रक्रियालाई अपनाए, म मेरो जीवनमा यो प्रक्रियालाई मेरो जीवन पर्यन्तमा अपनाइरहनेछु। किनभने यसैले मेरो जीवनको बन्धनलाई तोड्नेछ, यसले मेरो परिवारको बन्धनलाई तोड्नेछ, यसले मेरो मण्डलीको बन्धनलाई तोड्नेछ, यसले हाम्रो जीवनको हरेक बन्धनलाई तोडिकन स्वर्ग राज्यमा यसले हामीलाई खडा गर्नेछ। किनभने मेरो प्रिय मित्र, परमप्रभु तपाईँ र मसँग हुनु भनेको चाहिँ हामी विजयी हुनु हो, हामी हारबाट विजयमा सर्नु हो, हामी दुर्बलताबाट, मृत्युबाट अचानक अचम्म रीतिले परमेश्वरको राज्यमा खडा हुनु हो। किनभने तपाईँ ख्रीष्टसँग हुनुहुन्छ अथवा ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। मेरो प्रिय मित्रहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ ख्रीष्टसँग हुनुहुन्छ भने नि कसैले तपाईँलाई लडाउन सक्दैन। तपाईँभित्र ख्रीष्ट हुनुहुन्छ भने कुनै पनि परिस्थितिले तपाईँलाई रोक्न सक्दैन। किनभने ख्रीष्टलाई रोक्न सक्ने संसारमा कोही पनि छैन, न स्वर्गमा न पृथ्वीमा। त्यसकारण त बाइबल धर्मशास्त्रले भन्छ संसारका थोकहरू बिति जानेछन् तर परमप्रभुको वचन त सदा अनि सदा अनि सदा सर्वदा रहिरहनेछ। त्यो त अनन्तताको ज्योति हो, त्यो त अनन्तताको सामर्थ्य हो जो वचन परमेश्वरले तपाईँ अनि मेरो जीवनमा ल्याउनु भएको छ। त्यसकारण तपाईँले आजको दिनदेखि नै यो सुरु गर्नुहोस्, आफ्नो जीवनमा आराधनालाई सुरु गर्नुहोस्। किनभने आराधना चाहिँ बन्धनहरू तोड्न सक्छ, आराधनाले किल्लाहरू भत्काउन सक्छ, आराधनाले चाहिँ शैतानका गढहरूलाई पूर्ण रूपमा चकनाचुर पार्न सक्छ। यहाँनिर भनिएको छ ती सबै कुरा चाहिँ परमप्रभुलाई नाशको निम्ति अर्पण गरिदिनु भनेर बाइबलले भन्छ। भन्नुको अर्थ नि त्यसको लोभ नराख्नु, तपाईँले खाँदै गरेका तपाईँको व्यभिचार, तपाईँको संसारिक मोह, तपाईँका जन्जालका कुराहरूलाई लोभ नगर्नु, ती अर्पण गरिदिनु। ती कुनै पनि कुरा तपाईँ र मैले लिनु हुँदैन, किनभने त्यो लियो भने त्यसले चाहिँ श्रापलाई भित्राउँछ भन्दछ। त्यसकारण मेरो प्रिय मित्र, हामी आशिषको मार्गमा जाने हो भनेदेखि, हामीले स्वर्गीय उपस्थितिलाई पाउने हो भनेदेखि नि तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा नि हामीले ख्रीष्टको राज्यलाई आफूभित्र बोल्नुपर्छ, ख्रीष्टको उपस्थितिलाई तपाईँभित्र बोल्नुपर्छ, ख्रीष्टको सामर्थ्यलाई तपाईँभित्र बोल्नुपर्छ। जब तपाईँ ख्रीष्टको सामर्थ्यलाई बोल्न थाल्नुहुन्छ, जब तपाईँ ख्रीष्टको अधिकारलाई बोल्न थाल्नुहुन्छ नि तपाईँ हरेक परिस्थितिमाथि विजय हुने जाति हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनको हरेक परिस्थितिलाई परमेश्वर बदल्नुहुन्छ, हाम्रो जीवनको हरेक अवस्थालाई ख्रीष्टले बदलिदिनुहुन्छ अनि उहाँको राज्यले तपाईँ र मलाई नयाँ तुल्याउँदछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन, आजको घडी
घडी अनि साँझमा परमेश्वर तपाईँसँग बातचित गर्ने एउटै कुरा, उहाँको आराधनाले बन्धनहरू तोड्न सक्छ। हरेक दुर्बलतालाई उहाँले रद्द गर्न सक्नुहुन्छ। तपाईँ र मलाई विजय दिन सक्नुहुन्छ। विजय गराउने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भने हामी किन निराश हुने? हामीले गर्नुपर्ने एउटै कुरा, हामीमा एकता चाहिँ हुनुपर्छ। यहाँनिर लेखेको छ, पुजारीहरू छन्, हतियार बोक्ने मानिसहरू छन्, पछिल्तिर सन्दुक बोक्ने मानिसहरू छन्, अझै सन्दुक बोक्ने भन्दा पछिल्तिर अरू मानिसहरू छन्। उनीहरू चाहिँ एक मनका भएको छ। अनि हाम्रो परिवारमा नि धेरैपल्ट शैतानले गर्ने पाटो चाहिँ यही नै हो। हामी आराधना गर्छौँ, हामी वचन पाठ गर्छौँ, हामी प्रशंसा गर्छौँ, हामी प्रार्थना गर्छौँ, तैपनि छुटकारा आउँदैन, तैपनि बन्धन फुट्दैन। किनभने त्यहाँ चाहिँ एकता छैन नि त। हाम्रो परिवारमा बाबुले भनेको छोराले मान्दैन, छोराले भनेको बाबुले मान्दैन, दाजुभाइहरूको बिचमा एकता छैन, अनि श्रीमान श्रीमतीको बिचमा एकता छैन भने यो प्रार्थनाले वास्तवमै बन्धन तोड्न सक्दैन। तर बन्धन तोड्नको निम्ति त एकता चाहिन्छ। यहोशूले भन्नुभयो, तिमीहरू चुप लाग, नकराऊ, एउटै पनि आवाज ननिकाल। कसैले आवाज निकालेन, सबै कुराले भनेको माने, सबै व्यक्तिहरूले भनेका माने। जब 7औं दिनमा उहाँले बोल्नुभयो कराऊ, जब उनीहरू कराए नि मेरो प्रिय मित्र, त्यसले बन्धन तोडियो। अनि यसले के सिकाउँछ? यसले सिकाउँछ आज्ञाकारिता, प्रेम अनि एकता। जब आज्ञाकारिता तपाईँ र मेरो जीवनमा हुन्छ नि, आज्ञाकारिताले चाहिँ हामीलाई एकतामा लान्छ। जब एकता हुन्छ नि त्यहाँ चाहिँ प्रेम निस्किन्छ, अनि जहाँ प्रेम हुन्छ नि त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको परिवारको बन्धन तोड्ने अधिकार तपाईँसँग छ। तर त्यो अधिकार गर्नको लागि चाहिँ तपाईँले नम्रताको वस्त्रलाई धारण गर्नुपर्छ, तपाईँले प्रेमको वस्त्रलाई धारण गर्नुपर्छ, तपाईँले एउटा अर्कालाई आज्ञाकारिताको जीवन जिउन थाल्नुपर्छ। आज मण्डली किन रद्द हुँदैछ? मण्डलीमा किन परमेश्वरको अभिषेक घट्दैछ? मण्डलीबाट किन त्यो छुटकारा र स्वतन्त्रता हराएर जाँदैछ? किनभने मण्डलीमा एकता छैन, मण्डलीमा प्रेम छैन, मण्डलीमा चाहिँ एउटाले अर्काको आदेशलाई मान्ने आज्ञा पालनका कुराहरू छैन। जब यी कुरा हुँदैन नि मेरो प्रिय मित्र, अनि मण्डली शिथिल हुँदै जान्छ। तर तपाईँ र म जहाँ खडा छौँ त्यो मण्डली शिथिल हुँदैन, किनभने हामी चाहिँ प्रेमलाई मान्ने, एकतालाई मान्ने, आज्ञाकारितालाई मान्ने, एउटाले अर्काको वास्ता फिक्री गर्ने व्यक्तिहरू भएको कारण नि हामी सबै बन्धन तोड्न सक्छौँ, हामी सबै दुष्टको युक्तिहरूलाई रद्द गर्न सक्छौँ। किनभने तपाईँ र मसँग चाहिँ अख्तियार छ, अधिकार छ। त्यसकारण मेरो प्रिय मित्र, प्रभुका जनहरू, मेरो आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ एक हुनुहोस्, परिवारमा एक मनको हुनुहोस्, आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, वचनको हतियारलाई चलाउनुहोस्। तपाईको जीवनमा भएको बन्धन तुट्छ। अनि तोड्ने म होइन, यो बन्धनलाई तोड्ने चाहिँ केवल परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँ तपाईसँग हुनुहुन्छ। हामीले गएको हप्ताको वचनहरूलाई तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ, जसमा हामीले यूहन्नाको पुस्तक 14 अध्यायलाई हामीले पाठ गरेका थियौँ, जसमा हामीले एउटा कुरालाई सिकेका थियौँ कि पवित्र आत्मा हामी भित्र वास गर्न चाहनुहुन्छ। अनि उहाँ हामीलाई एक्लो होइन, तर उहाँ हामीलाई सहयोग गरिकन हामीलाई आशिष गर्न चाहनुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वर हामीलाई साँच्चै नै प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको प्रेम चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। तपाईँ दुर्बल हुनुहुन्छ, फरक पर्दैन। तपाईँलाई प्रार्थना गर्न आउँदैन, फरक पर्दैन। तपाईँको परिवारमा एकता छैन, फरक पर्दैन। तर आजैदेखि कि तपाईँले एकतालाई सुरु गर्नुहोस्। अनि एकता नि परिवारका अरू मानिसहरूबाट होइन मेरो प्रिय मित्र, एकता र प्रेम तपाईँबाट सुरु गर्नुहोस्, नम्रता तपाईँबाट सुरु गर्नुहोस्। जब तपाईँ नम्र हुन थाल्नुहुन्छ नि, यो नम्रताले चाहिँ बन्धनहरूलाई तोड्ने काम गर्छ। मेरो प्रिय मित्र, बन्धन परमप्रभुको सामर्थ्यले तोड्नुहुन्छ, बन्धन दुष्टको अधिकारलाई परमेश्वरको उपस्थितिले तोड्नुहुन्छ। अनि सबै कुरामाथि विजय दिने केवल येशूको रगतलाई हामी यो समय धन्यवाद दिनेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँलाई दिनमा आशिष गर्नुभएको होस्।